तरक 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 सर तर्क वितर्क नगरौँ किन भन्दाखेरि इट्स यु वेस्ट अफ टाइम सबैजनाले गरेर के भइरहेछ र वी आर वेटिङ फर द लले जे भन्छ कानुनले जे भन्छ त्यही प्रतीक्षा गरिरहेछौँ कि छैन तर रियालिटी पोइन्ट के हो भन्दाखेरि एक्ज्याक्टली रियालिटी पोइन्टमा जाने हो भने दुवैजना दे कम टुगेदर दुवैजना सँगै यो इन्सिडेन्ट हुनको लागि एक पात्रले गर्दा मात्र त भएको रहेनछ नि त दुवै पात्र भागीदार छन् उहाँहरूले एउटा कन्क्लुजन पोइन्टमा जान सक्नु पर्थ्यो भन्ने कुरा म्याटर गर्छ क्या इन अ सेन्स के कुरा रियल हो मतलब जस्तै पलजीले उसलाई विवाह गर्ने आश्वासन दियो एउटा बालिका जसले चाहिँ सपना छ आफ्नो <coughs> जीवनको एउटा गन्तव्यको मार्गको त्यही समयमा एउटा स्टारले एउटा सपना देखाउँछ भने उसले सपना बुन्दा केही गलत छ र हैन सम्झि छ भनि स्टार्ट गर्ने त होइन र अफकोर्स इज इट स्टार्ट आज जनताले सम्बन्धमा धेरै मन पराउने गाइज डेफिनेटली डेफिनेटली अफकोर्स डेफिनेटली अनि वहामाटे पर्दाखेरि हामी सबै चुप लागेर बस्ने वहालाय अन्याय परेको छ भनिने हैन बोल्नु पर्छ के मेरो आग्रह छ त डेफिनेटली वेयर स्पीकिंग गाइज एउटा नारी प्रति तपाईको सम्मान छ पनि पक्कै पनि सम्मान भएको हुनाले त नारीलाई रियालिटी पोइन्ट जान सकिन्छ भन्ने कुरा हो के सर व्हाट वी कान्ट चेन्ज द सीन कि त ल उसलाई के चाहेको छ यो किन उसले मुद्दा हाल्यो त्यसको क्ल्यारिटी पोइन्टमा जान सकिन्छ एन्सर त्यहीँ छ कि उसलाई के चाहिएको छ पलजीलाई जेलमा राखेर आनन्द मिल्छ भने पलजीले सरेन्डर गर्नुहुन्छ होइन